अवस्थे आदरणीय दर्शक मित्रहरु म निशान्त सुलवाल आज पनि रमाज उपस्थित भइसकेको छु र केही समय पहिला पनि यहाँले देख्नु भएको थियो हेर्नु भएको थियो सामाजिक सञ्जालमा चाहिँ जुन एउटा सानो बच्चा जसलाई चाहिँ कुपोषण भएको भनिएको थियो र उहाँ चाहिँ भर्खरै चाहिँ हेमराज थापा लगायत एउटा समूहको सहयोगमा र उहाँलाई चाहिँ अरूले सहयोग गर्नुभएको थियो र उहाँहरू चाहिँ भर्खरै एयरपोर्टमा आइपुग्नु भएको छ। अब एकजना कुपोषणको शिकारमा परेको सानो नवजात शिशुलाई उपचार गर्नुको लागि र उहाँको भविष्य सुनिश्चित गर्नुको लागि तपाईँको पहलमा जुन भूमिका निर्वाह गर्नुभयो यसको लागि आभार व्यक्त गर्छौँ र उहाँहरूको डिटेल ठेगानासहित अब के गर्छौँ तपाईँले के भूमिका गर्नुभयो बताइदिनु न। यो चाहिँ सुरुमा उहाँहरूको घर बाजुरा हो होइन, तपाईँको सेरोबुट थापा होइन हो, अनि त्यसपछि त्यहाँको उपमेयर हुनुहुन्थ्यो एकजना सृष्टि रेग्मी भन्ने, उहाँले चाहिँ यो सहयोग माग्दै उहाँहरू जानुभएको रहेछ। डेढ महिना हो उहाँको होइन, डेढ महिनाको ड्युरेसनमा चाहिँ जम्मा 1 केजी 800 ग्राम मात्रै छ कि माल न्युट्रिसन छ, त्यसपछि हामीले चाहिँ उनको उपचार गर्नुपर्छ काठमाडौँ ल्याउनुपर्छ भन्ने तरिकाले पहल चाल्यौँ र उहाँहरू अहिले काठमाडौँ आइपुग्नु भएको छ, हिजो बाजुरादेखि आएको हो। त्यसपछि हामी अहिले रिसेन्टली हामी कान्ति बाल हस्पिटलमा लग्छौँ, त्यहाँ चाहिँ डक्टर अरुणा उप्रेती डक्टर इतुराम सरहरूसँग हाम्रो कुरा भइरहेछ, त्यहाँ गएर उहाँको अहिले अब के हुन्छ आइसियुमा राखेर उपचार सुरु हुन्छ, त्यसपछि चाहिँ पोषण सेन्टर जुन सरकारको गभर्मेन्ट सेन्टर छ त्यसमा चाहिँ लिएर चाहिँ बच्चाको ट्रिटमेन्ट सुरु हुन्छ। कसरी उहाँहरू तपाईँको सम्पर्कमा आइपुग्नुभयो? मेरो चाहिँ सृष्टि रेग्मी भन्ने उपमेयर हुनुहुन्छ, जो हाम्रो मेरो सोसियल मिडियामा साथी पनि हुनुहुन्थ्यो, बुढीनन्दा नगरपालिकाको उपमेयर, उहाँले चाहिँ सामाजिक सञ्जालमा चाहिँ हेल्पका लागि चाहिँ पोस्ट राख्नु भएको थियो उहाँहरू त्यो ठाउँमा गइसकेपछि, उहाँको नगरपालिकामा गएपछि, अनि त्यसपछि मैले उहाँलाई चाहिँ काठमाडौँ पठाउने तपाईँहरूले पहल गर्नु पऱ्यो, यता चाहिँ हामी हेर्छौँ बच्चालाई भन्ने छ, तपाईँले देखिसक्नु भएको छ डेढ महिनाको होइन, डेढ महिनाको बच्चा 101 केजी 800 ग्रामको मात्रै छ। तपाईँले अहिले उहाँहरूको उपचार बच्चाको उपचारको लागि केही आर्थिक सङ्कलन पनि भइसकेको भन्ने लगभग हामीसँग 1 लाख रुपियाँ जति आर्थिक सहयोग भएको छ यता मेरो तर्फबाट, मलाई लाग्छ उहाँहरूलाई नगरपालिकाले र त्यो क्षेत्रबाट पनि सहयोग गरेको छ उहाँहरूलाई, र हाम्रो इच्छा के रहन्छ भने कान्ति बाल हस्पिटल र पोषण सेन्टरले चाहिँ निशुल्क उहाँहरूको उपचार गराओस् गर्नुपर्छ, यो राज्यको दायित्व हो राज्यको जिम्मेवारी हो, त्यो चाहिँ राज्यले उपचार गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ र त्यो तरिकाले प्रोसेस पनि हामी चाल्छौँ। उहाँहरूलाई यहाँबाट हामी सिधै कान्ति बाल हस्पिटलमा लग्छौँ एकछिनपछि, र करिब करिब 1 लाख रुपियाँ चाहिँ मैले हामीले भनौँ न पहल चालेर चाहिँ उहाँको ट्रिटमेन्टका लागि चाहिँ भनेर उहाँलाई आउन जान खर्च होइन, त्यो अरू उपचार चाहिँ राज्यले यदि बिहोऱ्यो भने उहाँको चाहिँ आउन जान त्यो खर्च चाहिँ हामी चाहिँ म्यानेज गर्छौँ त्यसो। अब यो बच्चाको कुपोषण त आमाको गर्भमा हुँदै कुपोषणमा परे जस्तो देखिन्छ, त्यो विषयमा के जानकारी छ होइन, मैले नि डिटेल बुझ्न बाँकी छ, मैले धेरै बुझ्न पाएको छैन, उहाँहरूसँग नि मेरो कुराकानी त्यति भएको छैन, फेरि उहाँहरू पहिलोचोटि काठमाडौँ आउनु भएको हो, धेरै कुरा उहाँहरूलाई थाहा छैन, गाइडेन्स गर्नु छ, उहाँहरूलाई हेल्प पनि गर्नु छ, विशेषतया हस्पिटल लगेपछि डक्टरहरूले के भन्छ त्यसको बारेमा कुराकानी रहला अथवा कुराकानी होला, तपाईँहरू उहाँलाई केही सोध्न सक्नुहुन्छ उहाँहरूसँग परिचय। ल ल, अब हजुरहरू दुईजना हुनुहुन्छ बाबा मम्मी होइन बच्चाको, हजुरको शुभ नाम के पऱ्यो? शेरबहादुर थापा। मास्क दिउँ न के मास्क दिउँ न हजुर, शेरबहादुर थापा। मम्मीको खाडु थापा हजुर, अनि छोरा कि छोरी? छोरी। छोरी हो, आज कति दिन भयो? डेढ महिना भयो। डेढ महिना भयो, के भयो छोरीलाई खासमा? नानी चाहिँ महिना पुगेर जन्म्या हो, दस महिनामा जन्मेको हो भनेको, नौ महिनामा जन्म्यो, नौ महिनामा जन्म्यो, जन्मिनेमा बित्तिकै 1 केजी मात्रै थियो होइन, जन्मिने बेला 1 केजी मात्रै थियो। घरमा बच्चा पाउनु भयो कि अस्पतालमा? हजुर, अस्पतालमा। अहिले काठमाडौँ कसरी आइपुग्नु भयो तपाईँहरू, कसले तपाईँहरूलाई सहयोग गरे? सहयोग त नगरपालिकाले पनि सहयोग गरेका छन्, अनि उहाँ हजुरले पनि पैसा ऊ राखेका छन् सबै, उहाँ सरले पनि राखिदिएका हुन् त्यसपछि हाम्रै मेयरले तल जाऊ त बच्चा राम्रो हुन्छ उसरी गरेको त्यही कारण अब उहाँले पनि सबै अब भन्यो, हिजो बाजुर हिजो हेर्थ्यो आज दुई आज बच्चा जन्माउनुभन्दा पहिला हजुरलाई त्यस्तो केही अप्ठ्यारो
कुनै बिरामी त्यस्तो पर्नु भएको थियो कि थिएन केही थिएन सबै सामान्य अवस्थामै हुनुहुन्थ्यो अनि उहाँको डक्टरहरूले के भन्नुभयो औषधि गर्ने भन्नुभयो रोग छ औषधि गर्नु भनेर हुन्छ अब हामी फलोअप गर्छौँ है त कान्ति हस्पिटल है मिसन वेट त देखिन्न त देख्छ दुई किलो नै देख्छ दुई किलो लुगा सहित भयो भित्र ल्याएर दुखाउनु उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दा उठाइएको थियो र उहाँहरूको सानो शिशुलाई कुपोषित शिशुलाई उपचारको लागि कान्ति बाल अस्पतालमा राखिएको छ र त्यहाँका डाक्टरहरूसँग पनि त्यहाँ प्रशासनसँग हामी केही कुराकानी गर्न सक्छौँ र उहाँहरूले चाहिँ अहिले हामी नबोल्ने शिशुको अवस्था एकदमै नाजुक भएको कुपोषण मात्र नभइकन अरू केही कुराहरू पनि हुन सक्ने हामीलाई अनौपचारिक रूपमा बताएर लगतै हामीले उहाँहरूसँग कुरा गर्न सकेनौँ र यो शिशुको पछि अवस्था कस्तो हुन्छ सुध्रिएका पक्कै पनि यो शिशुको सुध्रिएको अवस्थामा हामी यहाँहरूलाई फेरि अर्को एउटा भिडियो बनाएर यहाँहरू माझ राख्ने छौँ भन्दै यो भिडियोबाट यहाँहरू माझ बुढी नन्दा नगरपालिकाको उपमेयर उहाँले चाहिँ सामाजिक सञ्जालमा चाहिँ हेल्पका लागि चाहिँ पोस्ट राख्नु भएको थियो उहाँहरू त्यो ठाउँमा गइसकेपछि उहाँको नगरपालिकामा गएपछि अनि त्यसपछि मैले उहाँलाई चाहिँ काठमाडौँ पठाउने तपाईँहरूले पहल गर्नु पऱ्यो यता चाहिँ हामी हेर्छौँ बच्चालाई भन्ने छौँ तपाईँले देखिसक्नु भएको छ डेढ महिनाको होइन डेढ महिनाको बच्चा 101 केजी 800 ग्रामको मात्रै छ तपाईँले अहिले उहाँहरूको उपचार बच्चाको उपचारको लागि केही आर्थिक सङ्कलन पनि भइसकेको भन्ने लगभग हामीसँग 1,00,000 रुपियाँ जति आर्थिक सहयोग भएको छ यता मेरो तर्फबाट मलाई लाग्छ उहाँहरूलाई नगरपालिकाले र त्यो क्षेत्रबाट पनि सहयोग गरेको छ उहाँहरूलाई र हाम्रो इच्छा के रहन्छ भने कान्ति बाल हस्पिटल र पोषण सेन्टरले चाहिँ नि शुल्क उहाँहरूको उपचार गराओस् गर्नुपर्छ यो राज्यको दायित्व हो राज्यको जिम्मेवारी हो त्यो चाहिँ राज्यले उपचार गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ र त्यो तरिकाले प्रोसेस पनि हामी चाल्छौँ उहाँहरूलाई यहाँबाट हामी सिधै कान्ति बाल हस्पिटलमा लग्छौँ एकछिनपछि र करिब करिब 1,00,000 रुपियाँ चाहिँ मैले हामीले भनौँ न पहल चालेर चाहिँ उहाँको ट्रिटमेन्टका लागि चाहिँ भनेर उहाँलाई आउन जान खर्च होइन त्यो अरू उपचार चाहिँ राज्यले यदि बिहोऱ्यो भने उहाँको चाहिँ आउन जान त्यो खर्च चाहिँ हामी चाहिँ म्यानेज गर्छौँ त्यसो अब यो बच्चाको कुपोषण त आमाको गर्भमा हुँदै कुपोषणमा पर्ने जस्तो देखिन्छ त्यो विषयमा के जानकारी छ होइन मैले नि डिटेल बुझ्न बाँकी छ मैले धेरै बुझ्न पाएको छैन उहाँहरूसँग नि मेरो कुराकानी त्यति भएको छैन फेरि उहाँहरू पहिलोचोटि काठमाडौँ आउनु भएको हो धेरै कुरा उहाँहरूलाई थाहा छैन गाइडेन्स गर्नु छ उहाँहरूलाई हेल्प पनि गर्नु छ विशेषतया हस्पिटल लगेपछि डक्टरहरूले के भन्छ त्यसको बारेमा कुराकानी रहला अथवा कुराकानी होला तपाईँहरू उहाँलाई केही सोध्न सक्नुहुन्छ उहाँहरूसँग परिचय ल ल अब हजुरहरू दुईजना हुनुहुन्छ बाबा मम्मी होइन बच्चाको हजुरको शुभ नाम के पऱ्यो शेरबहादुर थापा मास्क बोलिदिउँ न केजी मास्क बोलिदिउँ न हजुर शेरबहादुर थापा मम्मीको खाँडु थापा हजुर अनि छोरा कि छोरी छोरी हो आज कति दिन भयो डेढ महिना भयो के भयो छोरीलाई खासमा कमजोरी
किलो पनि कति दिनमा के पनि रानी चाहिँ महिना पुगेर जन्मे हो महिना के भयो कति कति महिनामा 10 महिनामा जन्मेको हो भनेको 9 महिनामा जन्म्यो 9 महिनामा जन्म्यो जन्मिनेमा बित्तिकै 1 केजी मात्रै थियो हैन जन्मिने बेला 1 केजी मात्रै थियो घरमा बच्चा पाउनु भयो कि अस्पतालमा हजुर अस्पतालमै स्वास्थ्यमा अनि अहिले काठमाडौँ कसरी आइपुग्नु भयो तपाईँहरू कसले तपाईँहरूलाई सहयोग गरे सहयोग नम्बर त अलिअलि पनि सहयोग गरिरहेको छन् अनि उहाँ हजुरले पनि ऊ राखेको छैन सबै सरले पनि राखेको छ त्यसपछि हाम्रै मेयरले तल जाऊ त बच्चा राम्रो हुन्छ उसले गरेको कहिले आउँदैन उहाँले पनि सबै अब भन्यो हिजो दाजु हिजो हेर्छ आज आज बच्चा जन्माउनुभन्दा पहिला हजुरलाई त्यस्तो केही अप्ठ्यारो कुनै बिरामी त्यस्तो पर्नु भएको थियो कि थिएन केही थिएन सबै सामान्य अवस्थामै हुनुहुन्थ्यो अनि उहाँको डक्टरहरूले के भन्नुभयो दुई बच्चा औषधि गर्ने भन्नुभयो के भएको भन्नुभयो रोग छ औषधि गर्नु भनेर ल अब जाउँ अब हुन्छ अब हामी फलोअप गर्छौँ है त कान्ति हस्पिटल है मिसन